जीवनाई पर्व जीव मामा को विशेष रूप में कार्यक्रम में छो यो जीव मामा एउटा पर्व एउटा हाम्रो संस्कार संस्कृति यसरी जोडिएको छ कि जुन बेला हाम्रो पुर्खाहरूले कमाउन जान छोडेर विद्यालयमा पढ्न जान छोडेर दुई तिन दिनसम्म दिन रात नसुनिकन त्यही संस्कार आफ्नो संस्कृति जोगाउनको लागि योगदान दिनुभएको थियो, जसले गर्दाखेरि त्यो बेलामा हाम्रो पुर्खाहरूले न त कमाउन सके न त पढ्न सके, त्यसरी चाहिँ हाम्रो एउटा संस्कृति जोगिएको छ। र आज चाहिँ हामी एकदमै खुसी छौँ उहाँहरूले गर्दाखेरि आज हाम्रो यो गाउँ कसरका विषय चाहिँ एउटा नमुना सांस्कृतिक सम्पदा गाउँ घोषणा हुँदैछ। म एउटा कुरा के भन्न चाहन्छु भने उहाँहरूले गर्दा आज यो जोगिएको संस्कार संस्कृति जुन आज हाम्रो नमुना सांस्कृतिक सम्पदा गाउँ भन्दैछ यसले चाहिँ जुन बेला हाम्रो पुर्खाहरूले कमाउन छोडेर पढ्न छोडेर जसरी यो संस्कार जोगिएको छ त्यो अवस्था चाहिँ अहिले फेरि चाहिँ हामीले यो संस्कृति जोगाउँदै गर्दाखेरि चाहिँ त्यो अवस्था चाहिँ फेरि नजरियोस् र यो हाम्रो सांस्कृतिक सम्पदा सँगसँगै हाम्रो आर्थिकलाई पनि जोडेर हाम्रो युवाको शिक्षालाई पनि जोडेर सँगसँगै लान सक्यो भने अति नै राम्रो हुन्छ भन्दै मेरो विषय लोकमुख संस्कृति संस्कारहरू धेरै नै छन्। यो कुराहरूलाई चाहिँ जगेर गर्नुपर्ने आवश्यकता कता कता बल्ल हामीलाई चाहिँ महसुस भयो जस्तो लागिराखेको छ। हिजोका दिनमा यो रमाइलोको लागि हामीले चाहिँ आफ्नो रमाइलोको माध्यमको रूपमा चाहिँ हामीले प्रयोग गर्दै आइराखेका थियौँ। पछि रेडियो टेलिभिजन मोबाइल युट्युब यी विभिन्न कारणले गर्दा यी संस्कार संस्कृतिहरू लोप हुँदै गइराखेको छ र एउटा उठान गर्नुपर्ने विषय हाम्रो बुद्ध सिंह राणाज्यूले पनि उठान गर्नुभयो। यो वास्तवमा हाम्रा पुर्खाहरूले कमाउन पढ्न छोडेर चाहिँ जोगाएको संस्कृति आज हामीले यी कुराहरूलाई सँगै समेटेर लैजानुपर्ने एउटा आवश्यकता पनि छ भने अर्को कुरा चाहिँ यी कुराहरूमा हामी कसरी फेरि जोडिन सक्छौँ, कमाउने र जुन शिक्षाको सन्दर्भमा कसरी जोडिन सक्छौँ यो कुरालाई पनि ध्यान दिएर हामीले चाहिँ गर्नुपर्ने आवश्यकता छ। र यो सांस्कृतिक गाउँ यो दसहरा बेसीलाई चाहिँ घोषणा गर्दै गर्दा अथवा यो दसहरा बेसीमा हाम्रो नमुना सांस्कृतिक सम्पदा गाउँ हुँदै गर्दा हामीले यो कालीगण्डकी गाउँपालिकाभरिका भित्रका चाहिँ विभिन्न किसिमका जुन संस्कृतिहरू छन् रीतिरिवाजहरू छन् यसलाई पनि पुनरुत्थान गर्न सक्यो भने कालीगण्डकी गाउँपालिका एउटा पालिकाभित्र नै एउटा नमुना किसिमको गाउँ बन्ने थियो र यसको लागि पालिकाले पनि केही बजेटको चाहिँ व्यवस्था गरेर इच्छुक हुने समुदायहरूले चाहिँ आफ्नो प्रपोजलको आधारमा प्रपोजल पेस गरेर कुन कार्यक्रम उहाँले पुनरुत्थान गर्नु खोज्दै हुनुहुन्छ, कसरी पुनरुत्थान गर्दै खोज्नुहुन्छ, त्यसको मापनको आधार के, यी कुराहरूमा चाहिँ ख्याल गरेर हामीले लोप हुन लागेका यी संस्कार संस्कृतिहरूलाई बजेटको व्यवस्था गरेर पुनरुत्थान गर्न सक्यो भने कालीगण्डकी गाउँपालिका एउटा नमुना सांस्कृतिक सम्पदा गाउँ बल्ला भन्ने मेरो धारणा हो। धन्यवाद। हेडबर्ग कारणले त्यहाँ त्यो कटर फल्छ जस्तै यहाँ चाहिँ कालीगण्डकी गाउँपालिकाको वार्ड नम्बर 2 दशकको बेसी यहाँहरू सबैले रोइसक्नु भएको छ। यहाँ हरेक किसिमको चाहिँ सांस्कृतिक सम्पदाहरू छ। अब अहिले प्रायः जिम्मामा निरन्तर चलिराखेको एउटा संस्कृति हो। त्यस्तै यहाँ मारुनी नाच पनि एकदमै हुन्छ, यो कोटापटमा हुन्छ, यहाँ हुन्छ, ढोकाडा हुन्छ, माथि आमदेवीमा हुन्छ, सायद हिमामा पनि हुन्छ, यता दबाजीतिर के छ होइन, म अलिकति त्यतातिर पुगेको छैन, त्यसमा सहयोग चाहन्छु। त्यस्तै अघि प्रायः हाम्रो ब्राह्मण समुदायमा यो भजन गाउने नाच चलन छ, त्यसै पञ्चबाजा छ, यी सबैलाई मध्यनजर गरेर यो नमुना सांस्कृतिक सम्पदा गाउँको यहाँ अवधारणा
प्रस्तुत गर्न यहाँ आएको। त्यस कारणले पनि भोलिका दिनमा यस सँगसँगै सबै कुरा भाषा यहाँको संस्कार संस्कृति पक्कै पनि त्यो सँगै आउँछ र त्यसमा चाहिँ हामी सबै यो नमुन समुदाय गाउँ नमुन सांस्कृतिक समुदाय गाउँको लागि हामी सबै तयार हुनु पऱ्यो र तयार भइसकेपछि अनि विभिन्न निकायले जस्तै गाउँपालिका भयो भोलिका दिनमा आयोगबाट पनि होइन अनि नीति फाउन्डेसनले पनि भोलिका दिनमा आफ्नो तर्फबाट के सहयोग गर्न सक्छ यी यावत कुराहरू चाहिँ सबैबाट भयो भने पक्कै पनि यो दशकै बेसी भोलि चाहिँ नमुना सांस्कृतिक समुदाय गाउँ बन्न सक्छ भन्ने कुरा राख्दै अबको लागि म भर्खरै गठन भएको अथवा स्थापना भएको कालिगढी गाउँपालिका प्रज्ञा प्रतिष्ठानका अध्यक्ष श्री पशुपति पाण्डेज्यूलाई म आफ्नो भनाइ आफ्नो जिज्ञासा आफ्नो सुझाव सल्लाह सुझाव राखिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो सम्बन्धितकै एकजना साथी रामप्रसाद पाण्डेजीले हाम्रो तर्फबाट बोल्ने क्रममा धेरै कुराहरू आइसकेका छन् र आज बडो खुसीको दिन पनि लागेको छ मलाई। भर्खरै दुई चार दिन हो हाम्रो पालिकामा यो संस्था वैधानिक रूपले जन्मिएको र त्यसको दायित्व म लगायत एउटा समूह भनेर औपचारिक घोषणामा रहेको भोलि हाम्रो शपथ ग्रहण छ। त्यो एउटा गम्भीर विषय सामान्य रूपमा हेर्दा केही पनि छैन अनि यसको जिम्मेवारीको हिसाबले हेर्दा गम्भीर कुरा छ। संस्कृति पनि यस्तै छ, हामीले हाम्रो संस्कृति बिग्रियो भन्छौँ जोसुकै आफै संस्कृतिको पालना गर्दैनौँ। हामी नेपालीहरूमा अहिले यो बडो पीडा मनाएको छ, मैले देखेको अनुभव गरेको अहिलेको हाम्रो सामाजिक समस्या यति नै छ। बाहिर गएर नारी शोषण हो भन्नेले घरमा नारीको दमन गर्छ, उत्पीडन गर्छ अनि नारीको शोषण हो भनेर नारीवादी आन्दोलन चलाउने महिलाहरूले नै फेरि घरमै अरू नारीको शोषण गरिरहनुहुन्छ। नन्द आमाजु सासूहरूले जति प्रताडित गर्नुहुन्छ बुहारीलाई, सायद सजिला देखाजुहरूले कम गर्छ तुलनात्मक रूपमा सर्वे गर्ने भने यस कारण हामी वास्तविक रूपमै आफ्नो संस्कृतिको संरक्षणको लागि आफूबाटै आफ्नो घरबाटै यो पद्धतिलाई अघाल्न सक्नुपर्दछ भन्ने मलाई लाग्दछ। र विश्वका धेरै मुलुकहरूले आफ्नो पहिचान गुमाएका छन्, कुनै पनि जातिको आफ्नो संस्कृति सिद्धियो भने त्यो जातिको अस्तित्व रहन्न, अस्तित्वहीन मानिसको जीवन रहन्न अगाडि गरिसकेको अभिप्राय आइसकेका छ। त्यसैले हामी सबैले पहिले आफैबाट व्यावहारिक रूपमै आफ्नो संस्कृतिको पालना गर्नुपर्ने आवश्यकता मैले देखेको छु। अहिले उपवास होला, केही व्यक्तिहरूले छड्क्याला, ती सामान्य कुरा हुन्, राम्रो काम गर्दा बहुत विवाद त सामान्य रूपमा नयाँ कुरामा हुन्छ केही होइन, तर सत्कार्यको अन्तत जित हुन्छ, यथार्थ कुराको जित हुन्छ। त्यसकारण हामीले आफूमा सिक्नुपर्ने र आफूले आफ्नो साथ गर्नुपर्ने मन वचन कर्मले आफैलाई प्रथमतः प्रेरित गर्नुपर्ने जोसुकैलाई, चाहे दलित भाइ बन्धुहरूको कुरा होस्, चाहे मगरा आदिवासी जनजातिको कुरा होस्, चाहे ब्राह्मण समुदायको कुरा होस्, पहिले आफूले आफ्नो संस्कृति परम्परालाई उपयुक्त परम्परालाई अन्धविश्वासी परम्परालाई होइन, कर्मकाण्डी परम्परालाई होइन, संस्कृतिका नाममा रहेका अभिशापहरूलाई होइन, वैज्ञानिक संस्कृतिलाई जोगाउन हामी आफै पढे लेखेकाहरूले अगुवाहरूले समाजमा प्रतिष्ठित भएकाहरूले प्रयत्न गर्नुपर्छ र यो घर आफैबाट सुरु गर्नुपर्छ। अङ्ग्रेजी पोसाक लगाएर छौँ, नेपाली बोल्छौँ, म पनि त्यसैको
अनुयायी बने जीवनमा अहिले पनि बनिया छु बिस्तारै कहिले नै आफैमाथि विचार लाग्छ अनि यसबारेमा हामी सबै परिवर्तन हुनु जरुरी छ मैले आफैमाथि विचार लाग्छ अनि यसबारेमा म आफै पनि गम्भीर मन हुँदैछु अनि अर्को कुरा अब यो प्रज्ञापक स्थान भर्खरै गर्नुभएको छ हामीले यसलाई हाम्रो समूहले यसलाई गम्भीर रूपमा लिएको छ यस कारणले आज कालीगण्डी गाउँपालिकामै स्वास्थ्यको एउटा मानसिक सम्बन्धी विशेष गोष्ठी थियो त्यो छोडेर यता आफूले पनि केही सिकिन्छ सुनिन्छ अब यो आफ्नो सबको कुरा हो भनेर म पनि यहाँ केही महत्त्वपूर्ण कुराहरू ग्रहण गर्ने मैले अवसर पाएँ अनि यसबारेमा अब हाम्रो कालीगण्डीमा रहेका हामी मगरहरू बाहुनहरू क्षेत्रीयहरू अनि दलित दलितभित्र पनि हामी केही अन्य जात जातिहरू गोर्खे माझी आदिहरूको वास्तविक इतिहास संस्कृति आदिको अध्ययन मनन गर्ने र त्यसलाई लिपिबद्ध गर्ने संरक्षण गर्ने आदि कुरामा हामी आफ्नो ठाउँबाट लाग्नेछौँ पालिकाले यस सन्दर्भमा विशेष अभिरुचि लिएर त्यो दायित्व हामीलाई सुनिएको छ पालिकासँग सहकार्य गर्दै सहयोग लिँदै हामी यस अगाडि यस कार्यमा दृढताका साथ अगाडि बढ्ने र आउँदो केही समयभित्रै कालीगण्डी गाउँपालिकाभित्र बसोबास गर्नेहरूको संस्कृतिहरूको बारेमा यो संस्थाले विशेष अध्ययन गरेर केही एक घोषणाहरू प्रकाशमा ल्याउने प्रतिबद्धता व्यक्त गर्दै र यहाँहरू सबैसँग भेटघाट हुने अवसर पाएकोमा हर्ष व्यक्त गरी आफ्नो मन्तव्यलाई अर्कोतिर डाइभर्ट हुनसक्छ यसलाई कसरी अगाडि बढाउने भन्ने कुरा नै हाम्रो प्रमुख विशेषता हुन्छ आजको यो बैठकले पनि त्यो निष्कर्ष निकाल्न पर्छ भन्ने लाग्छ मलाई यो मलाई लाग्छ हाम्रो कालीगण्डमा कि जति बेला स्थानीय तहको पुनर्संरचना भइसकेपछि स्थानीय तहको संरचना तयार भयो त्यसपछि हाम्रो गाउँपालिकाले नयाँ नयाँ प्रोग्रामहरू गर्दै आएको छ अब त्यो प्रोग्रामहरूमध्ये अध्यक्षजी यहीँ हुनुहुन्छ उहाँले नै भन्नु होला उपाध्यक्षजी पनि हुनुहुन्छ र यो नमुना सांस्कृतिक सम्पदा गाउँ पनि एउटा नयाँ विषय हो कालीगण्डीले नेपालभरिको गाउँपालिकाभित्र के नयाँ नमुना कामहरू गर्दै आएको छ भने यो पनि एउटा नमुना कामभित्र हामीले हाम्रो कार्यकालमा यसलाई छिराउन सक्ने सामर्थ्य राख्छौँ म यहाँको एक नम्बरको वडाध्यक्ष अनि कार्यपालिकाको प्रवक्ताको हैसियतले पनि र फेरि आज मैले सु हेरेँ अध्यक्ष उपाध्यक्ष वडाध्यक्षहरू कार्यपालिकाको सदस्य पनि हामी हुँदाखेरि सायद त्यो कार्यपालिकाको बहुमत पनि हामी यही छौँ क्या त्यसो हुनाले पनि यो कुरालाई अगाडि बढाउने कुरामा हामी शिक्षा गर्दैनौँ यसलाई अगाडि बढाउने प्रयत्न नै गर्छौँ यो सभ्यताको कुरा कसरी सुरुवात हुन्छ होइन यो हाम्रो संस्कृतिलाई जीवन्त राख्ने आधारहरू के हो त्यो सबै नै सुरु भएको छ यो एउटा सभ्यता एउटा हाम्रो यो पश्चिम यो गण्डक पूर्वको एउटा सभ्यता छ त्यहाँ नावगाड त्यो गाड भन्ने शब्द आउँछ क्या त्यहाँ जस्तै हाम्रो यो नजिकैको बडीगाड भन्ने छ नि त्यो पनि त्यहाँको सभ्यताबाट सिर्जित भएर आएको हो क्या भने हामी कहाँ के छ यो अब यता गण्डक मगरा क्षेत्रको कुरा गर्दाखेरि दी जहाँ जहाँ ठाउँको नाम छ जो आदिवासी छ त्यो ठाउँमा त्यही आदिवासीको भाषाबाट त्यो ठाउँको नामकरण गरिएको छ अब जुम्लातिरको कुरा गर्दा होइन सिन्धा सभ्यताको कुरा गर्दा त्यता त्यही छ अब यता यही छ अब राई लिम्बूहरू जहाँ बस्छ त्यहाँ त्यही खालको अब ठाउँको नाम अब नामकरण गरिएको हुन्छ त्यसो हुनाले मैले अरू धेरै कुरा राखिनँ कि यो राम्रो छ हाम्रो गाउँपालिकाले यसलाई ग्रहण गर्न सक्ने खालको एउटा क्षमता राख्दछ र यसलाई अगाडि बढाउने कुरा अघि हाम्रो उपसचिव सरले पनि भन्नुभएको थियो त्यसलाई एउटा अयनको रूपमा ल्याउनु पऱ्यो हामी विधेयक बनाउँछौँ गाउँसभा प्रस्तुत गर्छौँ त्यसलाई अयनको रूपमा अगाडि बढाउँछौँ केही नमिलेको कुरा छ भने पनि अहिलेसम्म अब हाम्रो जनजाति आयोगको तर्फबाट के छ होइन अब नीति फाउन्डेसनले पनि यो कार्यक्रम गरेर एउटा हामीलाई हौसला गर्ने एउटा प्रेरणा दिने काम चाहिँ गर्नुभएको छ नि अब एउटा हिसाबले तपाईँहरू वकिलको तर्फबाट होइन त्यो ढङ्गले आउनुभएको छ भने केही तलमाथि भए हामी परामर्शहरू गर्न सक्छौँ त्यसो हुनाले त्यो ढङ्गलाई अगाडि बढ्ने प्रेरणामै हुन्छौँ हामी भन्दै लाग्छ त्यसो हुनाले यो कार्यक्रम राम्रो छ विशेष त लखगाडवासीले
आम अगुवाहरूले यसलाई आत्मसात गर्दै ग्रहण गर्दै यसलाई अगाडि बढाउने कुरामा बढी जिम्मेवार यहाँको साथीहरू हुनु पऱ्यो। यहाँको संस्कृतिलाई डेभलप गर्नको लागि, कुनै मान्छेको संस्कृतिलाई डेभलप गर्नको लागि अथवा त्यो जातिलाई चिनाउनुको लागि त त्यो भाषा त्यसको संस्कृतिको कुरा त आइसक्यो भने यहीँबाट सक्रिय भएर यसलाई अगाडि बढाउने प्रयत्नमा हामी हुनेछौँ। यो ढङ्गले अगाडि बढौँ, सबैलाई यो कार्यक्रममा सहभागी भएर आफ्नो विचार राख्नुहुने, सबै डक्टर साहबले आफ्नो कार्यपत्र नै कार्यविधि नै पेस गर्नुहुने, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र आफ्नो भनाइ पनि यहाँ त्यो गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार। अर्थ यस गाउँ यस वार्ड नम्बर दुईको लस्तर गाविसलाई उकास्नको लागि सबैजनाले महत्त्वपूर्ण योगदान दिनुभयो, महत्त्वपूर्ण भूमिका निर्माण गरिरहनु भएको छ, जसमा एकदमै एकदमै हार्दिक ताकपूर्वक पुनः स्वागत गर्न चाहे र सबैबाट धेरै कुराहरू आइसकेको छ। सबैको सम्पूर्ण जना यहाँ जति वक्ताहरू हुनुहुन्छ उहाँहरूको भावप्रति म एकदमै हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र धेरैजनाले भने जस्तै यस गाउँपालिकामा विभिन्न किसिमको विभिन्न खालका संस्कृतिहरू छन्। त्यसको अलावा यस वार्ड नम्बर दुईभित्र धेरैजना साथीहरूबाट आइसकेको छ यहाँ जिउमामा कर्म गरेर यहाँ जिउमामा पौधा झ्याउरे त्यस्तै गरी नजरी खियाली जस्ता सम्पूर्ण सांस्कृतिक नाच गान लगायत अन्य सम्पदाहरू यो हाम्रो कालीगण्डकी दुई पर्याप्त भएको मलाई महसुस छ र यस कुरालाई मध्यनजर गरेर सबैजनाको टिममा उपस्थित हुनुभएको छ। पुनः धन्यवाद व्यक्त गर्न चाहे र म यस अन्तर्गत आजको कार्यक्रममा सानो के कुरा अनुरोध गर्न चाहेँ भने डक्टर मिन श्रीलाई विशेष गरी हाम्रो कालीगण्डकी गाउँपालिका वार्ड नम्बर दुईमा हामी यहाँ जतिजना उपस्थित छौँ अर्थको अनर्थ नलागोस् किनकि यहाँ जतिजना व्यक्तित्व उपस्थित भएका छौँ जहाँसम्म लाग्छ यहाँ लिडरसिप गर्ने व्यक्तित्व उपस्थित छौँ र सरकार बेसीमा जुन हामीले सांस्कृतिक सम्पदा गाउँ घोषणा गर्नको लागि गर्ने व्यक्ति त हाम्रो गाउँभित्र लुकेर बसेको छ, ती अनुहारहरू लुकेका छन् र ती अनुहारहरूलाई उजागर गर्न नसक्दासम्म हामी कालीगण्डकी गाउँ पाएर यो लसल गाविसलाई संस्कृति सम्पदामा चाहिँ ल्याउन असम्भव देख्छौँ। त्यसैले मिन श्रीस र आलोक सर लगायतको टिमलाई के अनुरोध गर्न चाहे भने सबैभन्दा हाम्रो बृहत कार्यक्रम यस बक्सीभित्र लुकेर रहेका जो अनुहार छन् जसलाई लेकेर हामी माथि पुग्न कोसिस गर्छौँ ती अनुहारहरूलाई एउटा सचेतना कार्यक्रमको आवश्यकता छ। त्यसैले त्यो कार्यक्रम आयोजना गरिदिनु हुन म हजुरहरूसँग विनम्रताकापूर्वक अनुरोध गर्दछु र म एउटा अर्को कुरामालाई आलोक सरले यो घोषणा पत्र पठाउनु भएको थियो, त्यस घोषणा पत्रमा के लेखिएको थियो भने जिउमामा पर्व यो जिउमामा पर्व नभइकन हाम्रो यौनाथ पर्वभित्र गरिने जिउमामा एउटा गीति नाटक हो, त्यसैले त्यो जिउमामा पर्व नभइकन जिउमामा एउटा गीति नाटक हो, त्यहाँ हाम्रो यौनाथ पर्वमा त्यो गीति नाटक प्रदर्शन गरिन्छ, त्यो कुराहरू सुधार गरिदिनु हुन अनुरोध गर्दै म यो हाम्रो यो समन्वयकारी भूमिकामा कमी आयो कि हाम्रो सूचना प्रभाव गर्ने क्षमतामा मेरो कमी भयो कि त्यसलाई म पुनः सम्पूर्णमा एउटा क्षमा याचना गर्दै आजको व्यवस्थापन पक्षमा धेरै कमी कमजोरीहरू भयो होला त्यसमा म फेरि पनि क्षमा माग्दै म आफ्नो मन्त्रीलाई यहाँ दिन चाहन्छु। हस्तो धन्यवाद, नमस्कार। समृद्ध गाउँपालिका सुखी नागरिक भन्ने एउटा स्लोगनका साथ अगाडि बढेको गाउँपालिका हो। यो चाहे विकासको क्षेत्रमा होस्, चाहे स्वास्थ्यको क्षेत्रमा होस्, चाहे शिक्षाको क्षेत्रमा होस्, चाहे पिउने पानी होस्, विद्युतको सवालमा होस्, हरेक क्षेत्रमा चाहिँ यो गाउँपालिकाले आफ्नो नाराका साथ अगाडि बढेको छ र थप आज हामीले एउटा त्यसैमा पनि एउटा विकास निर्माणको क्रम सँगसँगै कतै हामी यो सांस्कृतिक सम्पदा संरक्षणलाई पनि नटेकिकन अथवा यसलाई कार्यान्वयन नगरिकन हामी समृद्ध बन्न सक्दैनौँ कि भन्ने जुन एउटा अपूर्व कार्यक्रम हो त्यसलाई आज थप यसले
र विकास सँगसँगै यसले आफ्नो सांस्कृतिक सम्पदालाई पनि जगेर्ना गर्ने, यसले संरक्षण गर्ने जुन अभियान आज चालेको छ यो साथै ऐतिहासिक कार्यक्रम हो भनेर मैले ठानेको छु। त्यसैले हामीले हाम्रो पालिकाभित्र भएका चाहे त्यो टोल टोल बस्ती बस्ती चाहे वडा वडामा भएका आफ्ना संस्कृति सम्पदाहरू कला भाषाहरू छन् त्यसको लागि आज हामीले यो कालीगण्डी गाउँपालिकाभित्र पनि 2 नम्बर वार्डलाई जुन छनौट गरिएको छ यो पक्कै पनि यो एउटा मगर जाति व बाहुल्य रहेको बस्ती र कला संस्कार संस्कृतिहरू पनि यहाँ अब हाम्रा पुर्खाहरूले बचाइराख्नु भएको त्यस्तो अवस्थामा आज यहाँ यो वार्डलाई छनौट हुन हुने जुन एउटा तयारी अवस्था छ त्यसको लागि म मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै आभार पनि व्यक्त गर्न चाहन्छु। र यहाँ जिवाईमा झ्याउरे अब अनि विविध किसिमका आए र मलाई कता कता मैले नसुनेको हो कि नआएको हो एउटा हामीसँग हाम्रो वार्ड नम्बर 5 बलाममा चाहिँ घाँटु नाच नाच्ने गरिन्थ्यो त्यो घाँटु नाच आज भोलि नाचिँदैन कतै यो हाम्रो संस्कृति नाचलाई पनि यसलाई समेट्दाखेरि थप हाम्रो यो सम्पत्तिलाई पनि थप्पिन भने कतै कतै हामीले एउटा त्यसलाई अवहेलना गरेको जस्तो पनि लाग्छ होला त्यसैले यसलाई थप्नको लागि पनि मैले यहाँलाई हार्दिक अनुरोध गर्छु। र अब धेरै कुराहरू आइसकेको छ अब धेरै कुराहरू आएकोले र हामीसँग अझै पनि हाम्रा प्रमुख वक्ताहरू हुनुहुन्छ त्यसैले मैले अब धेरै समय नलिन्छ। आज जसरी यो हाम्रो प्रमुख अतिथि र अन्य यो नीति फाउन्डेसनबाट आउनुभएका सम्पूर्ण टिम होल्डरहरूलाई पनि म आफ्नो व्यक्तिगत तर्फबाट वडाको तर्फबाट हार्दिक हार्दिक यहाँहरूलाई स्वागत र धन्यवाद दिँदै मेरो आफ्नो भनाइलाई पनि अन्त्य गर्छु। छलफलको तयारी चलिरहेको छ र हाम्रो भाषामा पनि सालेजु झ्याउरे धातु जस्ता विविध नाचहरू र हाम्रो पुरानो सांस्कृतिक सम्पदाहरू धेरै छन् र हजुरहरूलाई पनि भाषामा आउनु हुन अनुरोध गर्दै स्वागत गर्दै हजुरहरूको भाषामा पर्यटन प्रवर्धनको निम्ति हजुरहरूलाई स्वागत र अवलोकन गर्ने अवसर होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र यो नमुना सांस्कृतिक सम्पदा गाउँ भव्य रूपमा सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो शुभकामना मन्तव्य ढुङ्गाउन चाहन्छु। हस्त धन्यवाद। खास गरी भाषामा हरेक वर्ष नयाँ वर्षमा त्यहाँ जैविक कार्यक्रम हुने गर्दा चाहिँ एउटा साइकल रेस अरू त्यसै यस मेला लाग्ने गरेर चाहिँ म पुगेको त छैन अहिलेसम्म त्यो कारण तर जानकारी पनि छ उहाँले चाहिँ यहाँ सबैलाई नृत्य दिनुभएको छ त्यो अवसर पारेर यहाँ जानु सक्नुहुन्छ र अब चाहिँ अब धेरै वक्ताहरू हुनुहुन्न यो कार्यक्रमलाई सम्बोधन गर्नको लागि चाहिँ गाउँपालिकाका उपाध्यक्ष श्री सार्वजनिक उपकरणज्यूलाई एकदम मिठो छोटो मिठो चाहिँ एउटा यो कार्यक्रमलाई नै राम्रो बनाउनको लागि विकासका पूर्वाधारहरू सँगसँगै यहाँको विभिन्न संस्कार संस्कृतिहरूलाई पनि संरक्षण गर्ने जागरुक गर्ने र जीवित राख्ने प्रक्रियामा लागि परेको कुरा यहाँले देखिसक्नु भएको छ। मैले धेरै कुराहरू गर्न नपर्दा कि म पनि एउटा सिकाइमै छु जस्तो लाग्छ मलाई यो विषयमा जुन आज जनजाति आयोगको एउटा छलफलमा छौँ हामी मलाई लाग्छ मैले सङ्गत बच्चैबाट चाहिँ जनजातिहरूसँग गरेँ तर मैले त्यहाँ गर्दै गर्दा हामी के भन्थ्यौँ भने उहाँहरूको एउटा टोन र केही केही चाहिँ भाषामा चाहिँ शुद्धतामा फरक पर्ने उहाँहरूको फरक हाम्रो फरक हामी त्यति जान्दथ्यौँ र अहिले आएर म यहाँ काम गरिरहँदाखेरि यहाँको भाषा भनेको मगर भाषा अथवा अन्य भाषाहरू पनि छुट्टै हुँदो रहेछ भाषा भनेको फरक रहेछ भन्ने कुरा मैले पनि पल्ल अहिले सिक्न पाएको छु र मैले आफ्नो साथीहरूलाई त्यहाँ गएर कुरा गर्दै गर्दा उहाँहरूले हामीलाई त थाहा छैन भनेर भन्नुहुन्छ फरक फरक ठाउँको फरक फरक कुराहरू भाषाहरू चाहिँ हुँदो रहेछ भन्ने कुरा मैले पनि जान्न पाएको छु र यही ठाउँको जनजातिको कुरा गरिरहँदाखेरि हाम्रो नेवार समुदायमा नाचिने जुन गाई जात्रा भनिन्छ नि त्यो गाई जात्रा मेरो ठाउँमा त्यहाँका साथीहरूसँग सँगै सङ्गत गर्दै गर्दाखेरि त्यहाँ
व्यक्ति गाएको पछाडि राम्रो नाच नाचिन्छ, तर यहाँ आउँदा त्यो देखिँदैन। तर फरक फरक ठाउँ कल्चर फरक फरक छ। त्यसले गर्दाखेरि मलाई एउटा के उत्साह जाग्छ भने, यहाँ आइरहँदाखेरि हामी विभिन्न जातिहरू भएर बसिरहँदा जनजातिहरूले आफ्नो जुन संस्कार संस्कृतिलाई एउटा संरक्षण गर्नको लागि, जीवित राख्नको लागि आफ्ना पुराना संस्कारहरूलाई जसरी चाहिँ यहाँले लिइरहनु भएको छ, हामी गाउँपालिकाले के संरक्षण गर्नुपर्छ भनेर विभिन्न कार्यक्रमहरू पनि गरिआएका छौँ। र त्यसले गर्दाखेरि अझै जागरुक भएर अझै संस्थागत भएर जानेछ र यो नयाँ पुस्ताले पनि त्यो कुरा सिक्नेछ भन्ने कुरा हामीलाई पनि लागेको छ। मैले आज यो छलफलबाट मलाई के आशा छ भने, अब यो कार्यक्रममा किन हाम्रा ती संस्कारहरू ती संस्कृतिहरू अघि साथीहरूले भनिसक्नु भएको छ, पुस्तान्तर हो कि हस्तान्तरण हो, त्यसलाई चाहिँ हामीले पुस्तान्तरण कसरी गर्ने त, हस्तान्तरण गर्दा पनि पुस्तान्तरबाट हस्तान्तरण होस् कि, किन भन्दा मैले जानेको कुरा मेरो बच्चा बच्चीहरूले जान्न जरुरी छ, उसबाट अर्कोले सिक्न जरुरी छ। जस्तै हामीले यहाँहरूको कुराहरू आज हामीले पनि सिक्न पाएका छौँ, कतिपय कुराहरू आज हामीले भाषा सिकेका छौँ, संस्कार सिकेका छौँ, हामी पनि नाचेका छौँ, रमाएका छौँ नि संस्कारमा, होइन? ती संस्कृतिहरूलाई फेरि जोगाउने क्रममा फेरि परिमार्जित गरेर जाने होइन। जस्तै यहाँ हामी देखिरहेका छौँ आज यहाँभित्रको जनजातिको भित्रको के हो त, वैज्ञानिक कुराहरू छौँ, कतिपय कुराहरू हामी तिनलाई परिमार्जित गर्ने होइन, अझै हामीले खोजेर जाउँ यहाँभित्र कुना कुनामा कालीगण्डकीभित्र, यहाँ हाम्रो उद्गम थलो भए तापनि अझै विज्ञता भएका व्यक्तिहरू हाम्रो आदरणीय बुवाहरू आमाहरू हुनुहुन्छ भने पनि उहाँबाट ती कुराहरू लिएर त्यसलाई पनि लिएर जान सकौँ भन्ने कुरा चाहिँ मलाई लागेको छ। त्यसरी मैले धेरै कुराहरू नगरिकन, किन भन्दा हामीले चाहिँ कालीगण्डकी एउटा राम्रो कालीगण्डकी बनाउनको लागि विकासका पूर्वाधारहरूसँग यहाँ सबै मिलेर हाँसेर रमाएर आफ्ना आफ्ना संस्कारहरूलाई सबैसँग चाहिँ जीवित राख्दै रमाउँदै जानेको लागि एउटा पर्याप्त प्रतिष्ठान हामीले गठन गरिसकेका छौँ। किन भन्दा त्यो संस्थाले अब यी कामहरू पनि गर्दछ, हामी सबै सहजीकरण गरेर जानेछौँ भन्ने कुराहरू पनि यहाँ सोचेर राख्दै, यहाँभित्रका ती कल्चरहरू ती संस्कारहरूलाई अघि कुरा आएको छ, कालीगण्डकीले नयाँ नयाँ कुराहरू गर्दै जाँदाखेरि यो कालीगण्डकीभित्र बाहिरबाट हाम्रा पर्यटकहरू आउँदै गर्दाखेरि अघि हाम्रो मान्य मिन गुरुङले मिन श्री सरले चाहिँ देखाउनु भएको छ नि, त्यो एउटा के हो भने कल्चर संरक्षण नमुना सांस्कृतिक सम्पदा काम गराउँदै गर्दा त्यहाँभित्र चाहिँ आर्थिक वृद्ध जोडिन जान्छ, जुन त्यहाँबाट जीविकोपार्जन सजिलै गर्न सक्छ भन्ने कुरा जोड्नु भएको छ नि, त्यसले चाहिँ कालीगण्डकीलाई अलिक थप चाहिँ नयाँ बाटोमा लानको लागि यहाँभित्रका हाम्रा आम नागरिकहरूलाई चाहिँ बाँच्नलाई जिउनको लागि पनि सजिलो हुनेछ। र हामीले चाहिँ बाहिरबाट ती व्यक्तिहरू आउँदै गर्दा, पर्यटकहरू आउँदै गर्दा यहाँभित्र आउँदा विभिन्न कलाहरू देख्न पाउने, यहाँको भाषाहरू सिक्न पाउने, यहाँको संस्कारहरू सिक्न पाउने र यहाँ चाहिँ कस्तो राम्रो भन्ने कुरा पनि हामीले देखाउन जरुरी छ सायद मलाई लाग्छ। यो क्षेत्रमा लाग्नको लागि, यो कालीगण्डकीलाई त्यो बनाउनको लागि आज जो जो उपस्थित हुनुहुन्छ उहाँले पक्कै सहयोग गर्नुहुनेछ र यो जुन नमुना सांस्कृतिक सम्पदा गाउँ बनाउनको लागि विशेष गरेर हाम्रो मान्य डाक्टर मेन शिरीष लगायत हाम्रो भीम सर र हाम्रो नीति फाउन्डेसनले पनि सहयोग गरेको छ, यसको लागि हार्दिक धन्यवाद दिँदै यहाँको सहयोग सधैँ रहनेछ भन्ने आशा गर्दै मेरा बधाई पनि आउँछु। धन्यवाद, नमस्कार। प्रज्ञा प्रतिष्ठानका चाहिँ अध्यक्षजीले भनिसक्नु भएको छ कि हामी चाहिँ सबै जातजातिको अध्ययन अनुसन्धान गरेर हामीले त्यसलाई बाहिर ल्याउनुछ भन्ने राखिसक्नु भएको छ। त्यस कारणले त्यही कुरामा हाम्रो उपाध्यक्षजीले पनि जोड दिनुभएको भए पनि धन्यवाद दिँदै, अब हामी आजका विशिष्ट अतिथि विशेष गाउँपालिकाका अध्यक्ष श्री किम थापा मगरजीलाई आफ्नो सागरिक भनाइ राख्नको लागि आग्रह अनुरोध गर्दछु। सुरुमा ब्यानरबाट पनि केही थाहा भयो हाम्रो आलोकजीले त्यसलाई प्रष्ट पनि पार्नुभयो, अझै प्रष्ट हाम्रो उपसचिव सरले अझै प्रष्ट पार्नुभयो, मेन सरले सरलाई पनि गाह्रो हुनुभयो। पालिकाको धारणाको सन्दर्भमा उपाध्यक्षज्यूले उपराज्यूले राख्नु भएको छ, अब कसरी बचाउँछौँ भन्ने सन्दर्भमा प्रज्ञा प्रतिष्ठानका अध्यक्षजीले लगायत टिमले कतिको तर जाहेर गरेको जस्तै म बोल्नै परेन, सजिलो भयो, असाध्यै राम्रो कुरा सुरुवात गर्नुभयो हाम्रो मेन सरले। त्योभन्दा अगाडि थोरै थोरै नीति आयोगसँग फाउन्डेसनसँग जोडिएन, हामी मैले एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु। जोड्न जोडाउने काममा मुख्य भूमिका त आएकै छ, यो सँगसँगै मैले गाउँपालिका राष्ट्रिय महासङ्घमा नेतृत्वमा रहेर काम गरेको नाताले पनि त्यो महासङ्घमा पनि नीति आएको राम्रो हामीलाई हाम्रो साझेदारी संस्था हो,
त्यहाँको साझेदार संस्था हो, त्यो साझेदार संस्था त्यसले पनि हामीलाई जोडिन सहयोग गर्यो, जसको कारणले आज यहाँसम्म आउनु सम्भव भएको छ। त्यो सन्दर्भमा मैले नीति आयोग नीति फाउन्डेसनलाई जनजाति आयोगलाई सहयोग गर्नु सम्पूर्ण साथीहरूलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। र एउटा आजको कार्यक्रम यो देशभरि नयाँ पनि हो, नयाँ कार्यक्रम हो, हामीले सुरुवात गर्यो भने पनि नयाँ कार्यक्रम हो। सबैले भन्नुभएको छ नमुना सांस्कृतिक सम्पदा संरक्षण र पर्यटन प्रवर्तनको लागि नमुना सांस्कृतिक सम्पदा गाउँ छनौट कार्यविधि बनाएर सरकारलाई सिफारिस गर्नुभयो। सङ्घीय सरकारले कार्यान्वयन गर्ने चासो देखाएन, प्रदेश देखाएन, अब हामी स्थानीय जानुपर्छलाई ल्याउनु हो। म एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु। अब यो आयोग अहिले कहिले संवैधानिक आयोग कति बाह्र तेह्रवटा छ, यो संहिताभन्दा अगाडि पनि आयोग थियो, त्यो आयोग एकदम शक्तिशाली भनिन्थ्यो, शक्तिशाली भनिन्थ्यो। त्यो आयोगका मान्छे बोलेपछि मान्छे थरथरिँदै हुन्थ्यो। अब आयोग बोल्यो है, चाहे मानव अधिकार आयोग भयो अथवा गुजुन्त्री आयोग बोल्यो भन्थ्यो, त्योभन्दा शक्तिशाली यो हाम्रो 72 को संविधानले परिकल्पना गरेको छ, त्योभन्दा शक्तिशाली गरेको छ। त्यही भएर सबै क्षेत्रलाई समेट्ने बनाएको छ, त्योबाट बनाएको छ। तर दुर्भाग्य त्यसपछि बनेका सरकारहरूले आयोगतिर यति धेरै लगानी छ तर कार्यान्वयनको सन्दर्भमा अलिक हिङ्गम पुर्याएको जस्तो मलाई चाहिँ लाग्छ, किनभने म विभिन्न आयोगहरूमा महासङ्घको तर्फबाट विभिन्न विषयमा छलफल गर्नुमा पुगेका हुन्छु, उहाँहरूले गुनासो मात्रै गर्नुहुन्छ। अब आयोगको काम बाध्यकारी त यहाँ छैन, सिफारिस नै हो, तर आयोगले सिफारिस गरिसकेपछि एक हिसाबले त्यो बाध्यकारी जस्तै हुनुपर्ने संवैधानिक आयोग गरेपछि नभए तिनो परिकल्पना गरेको संविधानमा है तर तिनो गठन गरे त्यो छ। त्यहाँ नगर्दा अब हामी चाहिँ मैले त्यति चाहिँ मैले अहिले बुझिरहेको छु जस्तो लाग्छ। आयोगले गरिसकेपछि त्यो काममा हाम्रो ध्यान अत्यन्त सिन्सियर रूपले आकर्षण चाहिँ भएको छ, आकर्षण भएको छ। र यो कार्यविधि कार्यान्वयन लसरकालाई छान्ने सन्दर्भमा पनि मिनिस्टरलाई धन्यवादै दिन चाहन्छु। उहाँले नभने पनि हामी लसरकै छान्थ्यौँ, जिरोमा आउँदा सुन्नु भएन, म त दुईपल्ट गइसकेँ, तेस्रोपल्ट जाँदा त के भन्यो भन्नुभयो, के भन्यो भन्नुभयो। त्यो लसरका मात्रै छानियो, लसरकासँग सबै पालिकाभित्रै छान्न मिल्छ कार्यविधिले होइन, हामीले सबैलाई छान्नु मिल्छ। थोरैवटा टोल पनि मात्र छान्न सक्छौँ, वडा मात्रै भन्नु पनि सकिन्छ, अर्को वडा पनि भन्न सकिन्छ, उस्तै गरी अर्को प्रदेशको घर सत्यवतीलाई पनि जोड्न सक्छौँ, किनभने सत्यवतीसँग प्रदेश फरक हो, पालिका फरक हो, भावना एउटै छ। हाम्रो 5 नम्बरको भन्दा 5 नम्बरसँग भन्दा सम्बन्ध वार्ड नम्बर 2 र 1 को सम्बन्ध सत्यवतीको वडाहरूसँग जोडिया छ। योसँग यो संस्कृति यति धेरै आदान प्रदान छ, यति धेरै आदान प्रदान छ। यतातिर एकको तल्लो गयो भने जस्तै सरायनाश खास पाल्पातिर पनि एकदम चलन छ, त्यो पाल्पसँग त्यसको सम्बन्ध छ। यतातिर गयो भने हाम्रो अर्को अर्को जिल्ला पर्वतहरू हाम्रो पर्वतहरूसँग सम्बन्ध छ, यसो हुँदा एकाअर्का सम्बन्धित चाहिँ हुँदो रहेछ। त्यसो हुँदा यो संस्कृति जोगाउन हामी सबैको दायित्व, तर हाम्रो आलमदेवीको उद्देश्य क्लबको अध्यक्षले उठाउनु भएको छ, हाम्रो पुर्खाले सुरुवात गरेको नभए त्यसलाई थामेको सुरुवात गरेर भयो चाहिँ होइन थामेको, ऊ जाहिर खान नगएर, ऊ बढाउन नगएर, घरको काम छोडेर, भविष्य बिगारेर संस्कृति थामेको। त्यति बेला अलिअलि सजिलो पनि थियो, अलिकति जिउनलाई केही सजिलो पनि थियो, कठिन पनि थियो, सजिलो पनि थियो, थोरै आम्दानी भए धेरै जिउन पनि सकिन्थ्यो, घरको मुलिन्थ्यो एउटा के गर्दा। अहिले प्रत्येकले आफ्नो काम नगर्ने भने जिउन सकिँदैन, श्रीमानले नभएर श्रीमती पनि जिउन सकिँदैन, छोराछोरी त कुरै छोडौँ होइन, श्रीमती पनि जिउन सकिन्न, त्यो आर्थिकसँग त्यति धेरै चिज जोडियो। अब त्यसो त हाम्रो यो संस्कृतिलाई पनि त्यो यसमा पनि आज कार्यविधिमा पनि उहाँले उल्लेख गर्नुभयो, प्रत्येक यो कुरा आर्थिकसँग नजोड्ने हो भने नजोड्ने फेरि हामीले जतिसक्दो एउटा बचाउँ भने बचाउन सकिँदैन, सधैँ सकिँदैन, बचाउनु जरुरी पनि छ। त्यो नबचाउने हो भने जस्तै अहिले घाटोको कुरा हो, घाटो हाम्रै गाउँमा घाटो नाच्ने, मैले जान्दा मैले जाने हेर्नु पाइनँ, मैले मेरो मावलमा चाहिँ गएर हेरेँ मोतीचौरमा,
एसएसएम नाच्यो वरिपरि भएकोले एउटै एउटै नाच्यो गाउँमा चाहिँ नि नाच्थ्यो हामी यही नाच्थ्यौँ कि भनेको थियो र मैले मुख चलाएर हेरेँ तर एउटा त्यो पाइनँ कि त्यो लोप भयो भयो नि उहाँको लोप भयो मारुनीहरू लोप हुँदैछ उहाँ हाम्रो नेपालतिर कि गाउनुभयो नि विभिन्न कथामा आधारित मारुनी छ कङ्कमको कथामा आधारित छ त्यो लोप हुँदै हुँदै गएको छ त्यसलाई कसरी त आर्थिकसँग जोड्ने आर्थिकसँग नजोडिकन त्यो गरिराख भने पनि भएन त्यो के जान्ने मान्छे बाहिर पनि गएको हुन्छ खास गरी यसलाई लोप हुनेमा हाम्रो पुस्ता पनि अलिअलि जिम्मेवार छ खास गरी हाम्रो यो मेरो पिँढी हामी भएर योभन्दा अगाडिको पिँढीलाई धेरै त्यसमा चासो राख्ने त्यो बिचको पिँढी अलिअलि हामी पूर्ण चेतना पनि नभएका कमै पनि नभएका बिचमा यसो गर्दा बिग्रन्छ कि हटाइतिर आफूले आफ्नो लागेको कामतिर मात्रै लागेर हुन्छ कि यतातिर बिग्रन्छ भन्ने पनि अन्यथामा होस् होइन त्यहाँ लागेर पनि हुनुहुन्छ र धेरै जस्तो त्यो छ त्यसपछि हाम्रो पछाडि हामी नलाग्यो यो पिँढी नलागेछ पछिल्लो पिँढी लाग्ने कुरा भएन लाग्ने कुरा भएन त्यसो हुँदा होइन त्यसलाई जोड्नुपर्छ अब जोड्नुपर्छ त्यसरी हामी आर्थिकसँग जोड्नु खोजेका छौँ यो जीवनयापनको सन्दर्भमा त हामी यहाँबाट पहिला यो ठाउँमा मात्रै थियो त्यसलाई प्रचार प्रसार गर्ने त्यसलाई स्याङ्जा पनि पुर्यायौँ पोखरा पनि पुर्यायौँ काठमाडौँ पनि पुर्यायौँ होइन विभिन्न कार्यक्रम आउँदा आकर्षण पनि गरेर चाहिँ हाम्रो मिन्सरलाई पहिलोपटक आएर देखायौँ अर्कोपटक पनि नहेरी छोडिदिनु भन्नुभयो अहिले कार्यक्रम नगरी छोडिदिनु भन्नुभएको छ त्यो आकर्षण गर्ने मनबाट नलाग भए माउदिनु भने पनि पाउनु मैले एकदमै फेरि पुनः धन्यवाद व्यक्त गर्न चाहन्छु यसरी संस्कृति जोगाउने अब कसरी गर्न सकिन्छ हामीलाई पनि एकदम हुटुटी लागेको कि पहिलोपटक निर्वाचन हुँदा सबै चिज एकैपटक गर्न पाउँदो जस्तो लाग्यो तर त्यति बेला पहिला हुँदा मान्छे के हुँदा यो बाटो यो बाटो बनायो खानेपानीले सिँचाइ यतातिर धेरै भन्थ्यो संस्कृत जोगाउनमा हाम्रो पनि त्यति धेरै ध्यान पुगेन ध्यान पुगेन साधन स्रोत पनि सीमित हुने होइन तर हामी क्रमशः हामीले त्यो बाटो पनि बनाउनु पऱ्यो उत्पादेशन बनाउनु पऱ्यो सिँचाइ पनि गर्नु पऱ्यो सँगसँगै हाम्रो मुख्य सम्पत्ति त संस्कृति पो रहेछ सम्पदा पो रहेछ यदि यो जोगाउन सकिएन र हाम्रो अर्को पुस्तालाई हस्तान्तरण गर्न सकिएन भने यो त लोपै हुँदो रहेछ पैसा त कमाइहाल्छन् जता गएर पनि मान्छे मान्छे पैसा कमाउँछन् नाच्छन् होइन तर त्यो संस्कृति त फिर्ता खोज्छु भनेर नपाइँदो रहेछ त्यसो भए हामीले त्यो बचाउनुपर्छ भनेर हामीले प्रारम्भिक कुराहरू हामीले स्थानीय पाठ्यक्रम छ आठ क्लाससम्म पाठ्य पुस्तक छ त्यसमा थोरै थोरै घुसाउने कोसिस गरेका छौँ त्यो पनि सैद्धान्तिक रूपमा भइरहेको छ त्यो सैद्धान्तिक भइरहेछ अब त्यो गाई त्यो पढाउँदा अध्यापन गराउँदा व्यवहारिक रूपमै गर्नु त सिकाउनु पऱ्यो अस्ति जिल्ला हाम्रो बाल सङ्गठनले पञ्चेबाजा प्रतियोगिता आयोजना गरेको छ 28 गते अब पहिला पञ्चेबाजा नबजाउनु टोलै थियो कुन वडामा बत्थेन होला सबै वडामा बत्थ्यो 7 नम्बरमा बजेन होला नभए सबै वडामा बत्थ्यो होइन अनि हाम्रो शिक्षा शाखाको प्रमुखले यसो भन्नुभयो सबै स्कुललाई खबर गर्नुहोस् स्कुलको खास गरी 10 क्लासमा पढ्ने विद्यार्थीको खबर गर्नुहोस् के छैन यो त पाइँदैन पाइँदो रहेछ यो त नहुँदैछ एक्टिभ पनि बन्दैन बनेन यो त कहीँ पनि रहेछ सबै लोप भएछ भन्ने आयो त्यसो म आफै सम्पर्कमा आएँ त्यस्तो यो काम त पर्या प्रतिष्ठानको जिम्मेवारीभित्र पनि छ भनेर सदस्य सचिवज्यू र अध्यक्षज्यूलाई हामीले अझै पनि औपचारिक रूपमा शपथ नखुवाएर भनेर हिजो कार्यक्रम थियो हिजो कार्यक्रममा जुलेको पाइएन भोलि कार्यक्रम छ सदस्य सचिवज्यू अगाडि आउनुभयो उहाँलाई त कस्तो भनेर त्यो त फेरि वडावडामै अहिले त वडावडामै भेटिनु आएछ दुईमा आउँदा दुईमै त्यस्तो नभने रहेछ दुईमै एक सय एक रहेछ अलिकति वातावरण बनाइदिनु पऱ्यो होइन चारभन्दा त्यस्तै रहेछ अर्को ठाउँमा त्यस्तै भनेको छ अहिले पुस्तान्तरण संस्कृति पुस्तान्तरण हस्तान्तरण कुरामा आयो दुईटै भाषाले राम्रो त्यही पञ्चेबाजाको कुरा पञ्चेबाजा खास गरी पहिला दलित समुदायबाट बोलाउने भन्ने हुन्थ्यो होइन अहिले त हाम्रो मगर समुदाय पनि रहेछ त्यो त हस्तान्तरण भयो अरूमा हस्तान्तरण भयो कि पहिले हामी जान्दा त्यसले त्यो अहिले हस्तान्तरण भयो अब अरूले पनि बजाउनु सबैले बजाउनु थालिसक्यो अब यस्तै अरू यो संस्कृतिहरू पनि लाखे नाच खास गरी नेवार समुदायको हो भन्ने थियो हामी सानो हुँदा है तर क्रमशः त्यति बेलै अरू समुदायले पनि त्यो
लेयर के त्यो परिवारमा पनि छ, त्यो समुदायमा पनि चल्यो, यसरी त्यो हस्तान्तरण प्रस्तान्तरण वृद्धि छ। दुई दुई चिज जरुरी रहेछ, त्यो दुई चिज जरुरी रहनलाई हामी आर्थिकसँग उत्पादनसँग अथवा आय आदानसँग जोड्न सकेन भने फेरि हामीले जति कुरा गरे पनि पुरै हुन्छ। तर दुर्भाग्य के छ भने काली गण्डकीमा अहिले पनि पर्यटकहरू 300-400 पर्यटकहरू अहिले पनि आउनुहुन्छ। केलाई आउनुहुन्छ भने एउटा धार्मिक हिसाबले आउनुहुन्छ, थुप्रै आलमदिन लगायतका थुप्रै मठ मन्दिरहरू छन्, अहिले नाम चलेकै छन्। अर्को काली गण्डकी चलचित्र आयोजना कारणले पनि आउनुहुन्छ, तर हामीले रोक्न सकेका छैन, उहाँलाई यहाँ बसेर खर्च गराउन सकेको छैन। आलमदिनमा धेरै मान्छे आउनुहुन्छ, उदाहरणमै भने त्यस यहाँका समुदायलाई माथि दाबुङ समुदायलाई यहाँ उहाँले के खानुहुन्छ, के कसरी बस्नुहुन्छ, अलिक सुविधा गराइदिनु पऱ्यो भन्दा हामी गराएछौँ भनेर त्यहाँ अहिले बिहान खाजा खानु पऱ्यो भने एउटै चिज चाउमिन चाउमिन यति यति मात्रै खाए, त्यही नखाए भने उहाँहरू आउँदा फरक फरक चिज खान चाहनुहुन्छ नि भन्छु मैले। त्यसो भन्दा त्यसो भए अर्कोलाई भाडा रेन्टमा दिउँ त, बारी दिए पनि हुन्छ, जग्गा दिए पनि हुन्छ, घर दिए पनि हुन्छ, बस्नुहुन्छ भन्दा होइन हामीले त गर्ने भन्नुहुन्छ, त्यो कन्भिन्स गर्न हामी नसकेको थियौँ। त्यहाँ खानु बस्ने ठाउँ राम्रो हुने तिन दिनै आउनु भएको छ पर्यटक, हामीलाई खानु चाहिँ गएर कहाँ बस्ने भनेर प्रत्येक दिन मान्छे सोध्नुहुन्छ, यहाँ गएर बस्नु यहाँ छ भन्छौँ नि हामी। त्यो वातावरण गर्दा त्यो चेतना जगाउनलाई जरुरी छ, जरुरी छ त्यो जगाउनलाई। त्यो व्यवसाय, त्यो व्यवसाय नबनिसके हामीले खास गरी होमस्टे सन्दर्भमा यहाँ त घोषणा गरेनौँ, प्रक्रियामा राख्यौँ, तर हामीले घोषणा गरेका होमस्टेहरू हुन्छन्, होमस्टेमा केही पूर्वाधारहरू केही त सामान्य तालिम पनि गऱ्यौँ, केहीमा सुरुवात पनि गऱ्यौँ, तर दिगो बनाउन सकेन, उहाँलाई बुझाउनै सकिरहेको छैन, उहाँहरू कन्फ्युज रहनुहुन्छ, झो पनि आएर बस्ने यहाँ हामीले घर ल्याएर पाल्नु राख्नु भनेको छ भन्ने। अब अहिलेको हामीले हजुरहरूले नाम लिनुभएका जस्तै होमस्टेहरू शिरबारदेखि लिएर घरे गाउँदेखि तराईसम्म अस्ति होमस्टे पनि गइयो, साँच्चै त्यो होमस्टेको रूप त अलिअलि चेन्ज भएर छ। घरमा सँग जे छ, जे उत्पादन छ, त्यो घरमा त्यो परिवारसँग त्यही खाने भने जस्तो मलाई लाग्छ, होइन? अहिले हामी अस्ति जाँदा कमन जस्तै भयो सामान्समा, अब त्यसलाई त्यो विकसित रूप हो कि विकसित अटोमेटिक आफै भाव भाव होइन? अब त्यो पनि हेर्नु जरुरी छ। त्यसो भए हाम्रो यो यसमा बस्ने खाने अब हाम्रो सम्भावना अब एकदम उसले गर्नुभयो साथी, असाध्यै राम्रो सम्भावना भएको धार्मिक पर्यटक, यदि यो सिद्ध बाबाको श्री मार्ग पनि सम्पन्न हुनुहुन्छ, त्यो सहज भएर रानी महलसम्म यति धेरै मान्छे आउनुहुन्छ, यो बाटो भएर मुस्ताङ जाने यति धेरै मान्छे हुनुहुन्छ, यति धेरै मान्छेले उहाँलाई रोक्न सके, एकदिन रोक्न सक्दा पनि थुप्रो पैसा हुन्छ, थुप्रो पैसा हुन्छ, रोक्ने त बाटो गराउनु पऱ्यो, त्यो रोक्ने आकर्षण गराउनु पऱ्यो। त्यहाँ त दसहरा बेसी मानौँ, यो दसहरा बेसीमा एकदिन एक रात त नबसी जानै हुन्न यो बाटो हिँड्न भन्ने त गराउनु पऱ्यो नि, त्यो गराउनु पऱ्यो। सहयोग गर्ने पालिका हो, प्रदेश सरकार हो, छ थुप्रै संस्थाहरू सुरुमा सुरुवात भन्नुभएको छ, सबैले सहयोग गर्ने, तर पछि नै यहीँको लोकल हो, यहाँ कल नगरे गरिँदैन, अर्काले एकछिन भन्दैमा गरिँदैन, सुरुवात गर्न सिस्टममा गाउन गाह्रो हुन्छ, सिस्टम आइसकेपछि अटोमेटिक खोजेर आउनुहुन्छ त्यो काम गरौँ हामी पालिका तर्फबाट। अघि हाम्रो सचिवहरूमा निश्चित हो कार्यविधि निर्देशिकाहरू बनाएर काम गर्दा जति कठिन हुन्छ, ऐन नै बनाइदियो भने एकदम सजिलो हुन्छ, कतिजना मुद्दै पर्दा पनि ऐन बनाएर काम गरेपछि हामी मुद्दै पनि जित्छौँ, जहाँ जुन मुद्दै पनि जित्छौँ है, त्यो एकदम कानुन रूपमा त्यो सबैमा बलियो पनि हुन्छ। अब ऐन पालिकाहरू बनाएको छैन, अब नीति फाउन्डेसनलाई यसो ध्यान आकर्षण पनि गर्न चाहेँ, र त्यो बनाउने सन्दर्भमा हामीसँग पनि जनशक्ति पालिकाहरू जनशक्ति बुझ्नु भएको छ, सबैको नारी छाम्नु भएको छ क्या, अनि त्यो त्यस्तो सहयोगको अपेक्षा पनि छ, मेरो होइन अपेक्षा पनि छ। हामी यहाँ बनाउँदा अलिकति सजिलोता भन्दा अहिले हाम्रो कालीगण्डक गाउँपालिका हामी जे क्षेत्रमा काम गरेका छौँ त्यो आफैमा नमुना छ, चाहे शिक्षामा गरौँ, चाहे स्वास्थ्यमा गरौँ, चाहे कृषिमा गरौँ, चाहे खानेपानीको सन्दर्भमा गरौँ, आफैमा फरक किसिम छ। स्वास्थ्य कुरा गर्दा हाम्रो देशैभरि अहिलेको प्रधानमन्त्रीको मुखबाट आफैले भन्नुभएको छ सम्भव रहेछ एउटा पालिकाले चाहँदा बिमा निशुल्क भएको, प्रति बिमा निशुल्क भएको, त्यति मात्र होइन यो वर्षदेखि हामी यहाँ कालीगण्डकी अस्पतालमा उपचार गर्दा कसैको लागि पैसा नलाग्ने, त्यो कालीगण्डकी वासीलाई देशभरिका लागि होइन कालीगण्डकी वासीलाई
त्यो सम्भव रहेछ पालिका चाहँदो रहेछ भन्ने कुरा हामीले सम्भव गराएको छ। उचार क्षेत्रमा गर्दा हामी हाम्रा जनताहरू अँध्यारोमा नबस्नु पऱ्यो भने धेरै पाल्ने त धेरै चिज प्रयोग गर्नु पऱ्यो, तर अभियान दुईवटा बत्ती तिनवटा बत्ती न्यूनतम विद्युत तिर्न नसकेर अँध्यारो नबस्नु भनेर हामीले निशुल्क रूपमा न्यूनतम विद्युत 30 रुपियाँको विद्युत चाहिँ निशुल्क उपलब्ध गरेका छौँ। तिनवटा बत्ती पाल्दा उसले पैसा तिर्नै पर्दैन, उसले थप पैसा अरू धेरै पाल्यो भने अरू धेरै प्रयोग गरेपछि उसले थप पैसा तिर्दै जान्छ। त्यस्तै कृषि शिक्षामा पनि अरूभन्दा फरक शिक्षा छ। सामान्य शिक्षामा हाम्रो विद्यालयमा जानुहोस् अहिले सरलाई याद होला एससी दिएको विद्यार्थीले नेपाली भाषामा मिलाएर नाम लेख्नु पनि सबैले जान्दैन, यहाँ सरहरू हुनुहुन्छ नेपाली सबै हुनुहुन्छ फेरि सबैले जान्दछ मेरो विषय भन्नु होला होइन, तर काली गण्डकीमा दुई क्लास पास गर्दा त्यो भाषामा पारङ गर्छ, कुनै शब्दले रोक्न अड्काउन सकिँदैन, त्यो हाम्रो दाताले पनि भन्छ होइन, त्यो सबैमा लाइब्रेरी छ। सबैमा हामी काली गण्डकी पठन सिप कार्यक्रम लागू गरेका छौँ, त्यसलाई हामीलाई रुम टु रुमले त्यसलाई सहयोग गरेको थियो, त्यो हामी हस्तान्तरण गरेर हामीले सञ्चालन गरेछौँ, त्यो सम्भव रहेछ भने त्यो एउटा भाषा हामीले नेपालीलाई किन छान्यो भने एउटा भाषा पोख्त गरेपछि अरू भाषा सिक्छ भनेको छ। अब यहाँ त्यो कुरा पनि उठाएको छ, यो संरक्षण गर्नलाई हाम्रो मातृभाषा त संरक्षण गर्नु पऱ्यो, हामीले बहस नगरे पनि छलफल नगरे पनि होइन, पालिका निर्णय पनि गरेका छौँ हाम्रो दोस्रो भाषा पहिलो नेपाली दोस्रो भाषा पालिका पनि मगर भाषा, यहाँ मगरको जनसङ्ख्या बढी भएको मगर भाषा भनेर गरेका छौँ, तर कार्यान्वयन ल्याउने सन्दर्भमा हामी आफै जति बोलेका छौँ नि व्यवहारमा ल्याउँदा कठिन भएको छ। हामीले विद्यालय पनि पढाउन विद्यालय सुरुवात गरौँ भने छलफल गरेका छौँ, कहाँबाट सुरुवात गर्ने भन्दा त्यो नि कुरा राख्ने साथीहरू पनि हाम्रो विद्यालयबाट होइन अन्तबाट सुरुवात गरौँ न भन्नुहुन्छ, मेरोबाट सुरुवात गर्नु पऱ्यो यहाँबाट सुरुवात गर्नु पऱ्यो भन्ने अलिक सजिलो हुन्थ्यो होइन, त्यो आकर्षण किन गराउन सकिएको छैन, हामी कमजोर छैन, अहिले त्यो जिम्मेवारी मैले पनि लिन्छु नैतिक रूपले, यहाँ पालिकाको नेतृत्व गरेकोले यहाँ पालिका भएका कमी कमजोर त नैतिक रूपले जिम्मेवारी मेरो बोले नै हुन्छ होइन, तर सबैले सहयोग नगर्नु केही सम्भव हुन्छ, मैले मात्र गरेर सम्भव हुँदैन, त्यो काम पनि गर्छु, त्यो सन्दर्भ पनि कमी कमजोर भयो भने त्यसलाई हामी अब यो कार्यक्रम सँगै लाने कुरा पनि तपाईँहरूको बिचमा राख्न चाहन्छु। त्यस्तै कृषिमा पनि आफै नमुना छ, सामूहिक खेती देशभरि छैन, पालिकाले सामूहिक खेतीको सुरुवात गरेको जसले गर्दा हामी करिब 100 जना मानिसहरू के अरे यहाँका जनसमुदाय के अरे जनताहरूले रोजगार प्राप्त गर्नुभएको छ, पालिकाले बाँझो जमिनलाई लिजमा लिएर सामूहिक खेतीको सुरुवात गरेको छ, यो आफैमा नमुना हो, मैले सानो सानो उदाहरणहरू भनेको जे गरेका छौँ त्यो उदाहरण छ। अर्को हामीले ठुलो महत्त्वाकाङ्क्षी कार्यक्रम पनि घोषणा गरेका छौँ, सुरुवात गरेका छौँ, ठुलो कक्षा राष्ट्रलाई नोक्सान भएको यो ग्यास हामीले बाहिर ल्याउँछौँ, खाना पकाउने ग्यास र त्यसलाई विस्तारित गर्न सम्भव छ भनेर हामी सुरुवात गरेका छौँ, त्यो अब त्यसको अल्टरनेटमा के गर्ने भन्दा विद्युत प्रयोग गर्ने, विद्युतबाट प्रत्येक नागरिकले विद्युत प्रयोग गर्ने, त्यसलाई विद्युतलाई भरपर्दो गर्नलाई हामी कोसिस गरिराखेका छौँ, अलिक विद्युत जाने आउने जाने आउने छ, अस्ति पनि एउटा फेसबुक नआएको कालीगण्डकी विद्युतले तिनीहरूले जिस्काइराख्छ भन्नुभएको गयो भन्ने सन्देशको रूपमा आइराखेको थियो, त्यो विद्युतलाई पनि भरपर्दो गराउने र त्यसको लागि प्रोत्साहन गर्दा हामी इन्डक्सन चुलो प्रत्येक नागरिकलाई अथवा प्रत्येक घरलाई हामी 4800 घरहरू छ 4800 घर चाहिँ दिने 3 वर्षको छ सुरुवात गरेका छौँ, तर त्यो घरधरीले पनि न्यूनतम मापदण्ड दुर्घटना नहोस् भनेर उसले मापदण्ड पुरा गर्नुपर्छ, विद्युतमा उसको 16 एम्पियरको त्यहाँ पुर्याउने त्यो दुर्घटना नहोस् उसले जति चलाउँदा नहोस् भनेर त्यसलाई पनि हामी ध्यान दिएर अगाडि बढाएको छौँ, 500 पुगेको छ यो हाम्रो 3 वर्ष प्रोग्राम हो, त्यसरी हरेक कुरा गरेका छौँ। अब भाषा संस्कृति मेरो पनि अब रोजगारी र भाषा संस्कृति संरक्षण गर्न सक्यो भने अब पुल पुलिसहरू बनाएका छन्, बाटाघाटा बनाएका छन्, खानेपानीको कुरा हिजो वर्ष हामी करिब करिब एक हरेक धारा केही टुक्रा टुक्रा गाउँमा बाहेक कठिन छ, त्यो गाउँहरूमा कोही एउटा 5-7 घर बसेका छ, त्यो चाहिँ त्यहाँ पुर्याउन त्यत्तिकै साधन स्वरूपको महँगो हुन्छ, त्यो बाहेक हामी सबै ठाउँमा एक घरेक धारा पुर्याउने र 20 वर्षलाई हामीले थप पानीको व्यवस्था गरेर कालीगण्डकी पानी व्यवस्था गरेर पानीको क्षेत्रमा आउने जनप्रतिनिधिले 20 वर्षमा पनि अलिक उसले अर्कै नयाँ सृजनात्मक काम गरोस् भनेर त्यो कामलाई जोड दिएर यसरी जे काम गरेका छौँ नमुनाको रूपमा गरेका छौँ, यो पनि नमुनाको रूपमा नै हामी सुरुवात गर्छौँ। हामी यहाँ बहुसङ्ख्यक
कार्यपालिका सदस्यहरू नै अब प्रवक्ताज्यूले पनि भन्नुभएको छ, अरू वडा अध्यक्षले भन्नुभएको छ, छलफल त अझै चलाउनुपर्छ, छलफल यो पहिलो भयो भने फेरि सुरुवात गर्दै बिचमा छोड्नु पऱ्यो भने नमजा हुन्छ, त्यसलाई पूर्णता दिगो बनाउने किसिमले हामीले काम गर्ने कटिबद्धतासहित यसको जिम्मेवारी मूल जिम्मेवारी र यस्ता कार्यक्रमहरूलाई हाम्रो संस्कृति सम्पदालाई संरक्षण गर्दै अब अर्को पुस्तालाई हस्तान्तरण गर्ने परिकल्पनासहित हामीले कालीगण्डी पर्याप्त स्थानको परिकल्पना गरेर ऐनको परिकल्पना गरेर ऐन मार्फत अहिले त्यो कार्य समिति र परिसर नेटाको परिकल्पना गरेछौँ। त्यो पूर्ण त्यसले पूर्णता प्राप्त गरेका छन्, भोलि शपथ ग्रहणपछि त्यो पूर्ण रूपमा फुल फेजमा जानेछ र आउने एक दुई वर्षमा नै यो क्षेत्रमा एउटा काम देखिनेछ भन्ने विश्वासका साथ मैले सबैलाई प्रकाश गरेँ। डाक्टर मेन श्रेष्ठ लगायत आदिवासी जनजाति आयोग र नीति फाउन्डेसनको टिमलाई विशेष गरी र सम्पूर्ण यहाँ सहभागी भएका कालीगण्डीवासी र हाम्रो सत्यवतीको राजेश सिंहको टिमलाई पालिकाको तर्फबाट र व्यक्तिगत तर्फबाट मैले पुनः धन्यवाद व्यक्त गर्दै मेरा आफ्ना भनाइहरू संक्षिप्त भन्नुभएन लाग्यो भनाइहरू अनि जुनिहरूको जानकारी गर्छु। कालीगण्डी गाउँपालिकाका जनताको लागि अब कालीगण्डकी अस्पतालमा सबै स्मृति भन्ने उहाँले गरिसक्नुभएको छ। त्यस्तै गरी अब खानेपानी हरेक घर घरमा एक घर धाराको पनि लगभग अन्तिम चरणमा भएको उहाँले हामीलाई जानकारी गराइसक्नुभयो। त्यसै गरी विद्युतको हरेक घरमा कम्तीमा चाहिँ 30 युनिटसम्म चाहिँ फ्रीमा निशुल्क प्रदान गरेको कुरा पनि गर्नुभयो। त्यस्तै सामूहिक कृषि खेतीको कुरा यावत कुराहरू चाहिँ उहाँले गर्नुभयो र विशेष गरेर हामीले हरेक कुरा गर्दाखेरि अहिलेको जमाना पहिले जस्तै बुद्ध सरले भन्नुभयो कि कुनै पनि संस्कृति संरक्षण गर्ने कार्य गर्दाखेरि त्यसलाई चाहिँ अब हिजोको जस्तै काम छोडेर अनि आफ्नो आय आर्जनका चाहिँ कुराहरू छोडेर जसरी चाहिँ बुढा पाकाले यसलाई संरक्षण गरे र आजको जमानामा त्यो सम्भव छैन। आजको जमानामा हरेक चिजसँग आय आर्जन हरेक कुरालाई आय आर्जनसँग जोड्नुपर्छ किनभने आज कोरिया जाने जति पनि कामदारहरू छन् तिनीहरूले किन चाहिँ कोरियन भाषा सिक्छन् भन्दाखेरि त्यो सिकेपछि इपिएस पास गर्यो भने कोरियामा सजिलै चाहिँ काम पाउन सकिन्छ, त्यो पनि महिनाको 2-3 लाख कमाउन सकिन्छ भन्ने हिसाबले गर्दाखेरि नै उहाँहरू चाहिँ त्यो कोरियन भाषा सिकेको जब कि त्यो पछि फेरि नेपाल आएर चाहिँ त्यो काम लाग्ने अवस्थामा छैन। त्यस कारणले पनि हरेक कुरालाई चाहिँ आय आर्जनसँग जोड्नुपर्छ भन्ने कुराहरू पनि उहाँले एउटा महत्त्वको साथ राखेर गइसक्नु भएको छ। उहाँलाई पुनः धन्यवाद गर्दै व्यक्त गर्दै अब मलाई लाग्छ यो प्रोग्रामबाट त्यति धेरै क्वेसनहरू त उठेको छैन, त्यति धेरै सुझावहरू पनि आएको छैन, तथापि जे जति चाहिँ प्रोग्रामबाट जिज्ञासाहरू अथवा कुनै सल्लाह सुझाव चाहिँ राख्नुभएको छ भने त्यो सबै कुरालाई सम्बोधन गर्दै र आफ्नो भनाइ पुनः राख्नको लागि अनुरोध गर्दै यस कार्यक्रमका प्रमुख अतिथि एवं आदिवासी जनजाति आयोगका माननीय सदस्य डाक्टर मिन्सुजीलाई बनाइराख्नको लागि हार्दिक अनुरोध गर्दछु। 2003 चाहिँ सम्पदा इन्टेन्जिबल कल्चर हेरिटेज सेफगार्डिङ कन्भेन्सन गरे नेपाल सरकारले 2010 चाहिँ रेटिफाई गरिसकेको छ। त्यसपछि 2005 अर्को संस्कृति सम्पदा संरक्षण सम्बन्धी अरू पनि महासन्धि गरेको छ। त्यस कारणले युनेस्कोले पनि अहिले के भनिरहेको छ भने हामीले यो संसारभरिको समुदायबाट यो संस्कृति चाहिँ परम्परागत संस्कृति लोप भइरहेको छ। त्यो लोप हुनबाट जोगाउने भनेको एउटा मात्रै उपाय भनेको शिक्षालाई संस्कृतिलाई शिक्षासँग जोड्ने भन्छ। अनि उसले के भन्छ भने शिक्षालाई संस्कृतिलाई क्लासरुममा पुर्याउनुपर्छ। क्लासरुममा पुगिसकेपछि मात्र त्यो संस्कृति जोडिन्छ र नयाँ पुस्तामा पुग्छ भनेर
जस्तै तपाईँहरूले अब अर्जितज्यूले भन्नुभयो आठ कक्षासँग हाम्रा संस्कृति संस्कृतिलाई चाहिँ शिक्षासँग जोडिएको छ भन्नुभयो, त्यसलाई उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यो संसारभरि अहिले चाहिँ विश्वविद्यालय पनि त्यो भाषा र संस्कृतिलाई शिक्षासँग जोडिएको छ। जस्तै मैले यो आदिवासी जनजाति आयोगको तर्फबाट मैले बोल्नु पर्दाखेरि मैले ती सम्बन्धी उदाहरणहरू दिने गर्छु। र हामीले जस्तै हाम्रो छिमेकी देश चिनमा दसवटा मिन्जु युनिभर्सिटी छ। त्यो मिन्जु युनिभर्सिटी भनेको एथनिक युनिभर्सिटी हो, आदिवासी जनजाति विश्वविद्यालय दसवटा रेजिमेन्ट। र यहाँ चाहिँ यो तिब्बतको सिचुवान प्रान्त हो, त्यहाँ चाहिँ एउटा त्यही मिन्जु विश्वविद्यालय एउटा त्यहाँ छ, त्यहाँ तिनवटा क्याम्पस रहेछ, त्यसमा 29,000 विद्यार्थी छ। र हामी अहिले चाइनामा चाहिँ हामी एक्सपोजर भिजिटको क्रममा छौँ र के यो भिसाको प्रक्रिया सुरु रहेछ। हाम्रो आएको टिम चाहिँ चाइनाको आदिवासी जनजाति आएको निम्तमा चाहिँ हामी जान्छौँ र यहाँ चाहिँ आदिवासी जनजाति आएको हेड चाहिँ मन्त्री हुने रहेछ, त्यसपछि डाइरेक्टर र अरू सदस्य त्यस्तो खालको रहेछ, मन्त्रीको मन्त्रालयको संरचना रहेछ। उनीहरूले चाहिँ त्यहाँको मेन्जु विश्वविद्यालय आदिवासी जनजातिको कल्चरल हेरिटेज एरियामा घुमाउने कार्यक्रम राखेको छ, त्यसपछि उनीहरू आफ्नो फेरि नेपालमा आउँदैछ त्यो मन्त्रीमण्डलको। र इन्डियामा म यो युनेस्को प्रोग्राममा दिल्लीमा गएको थिएँ र इन्डियामा चाहिँ आदिवासी जनजाति मन्त्रालय र आदिवासी जनजाति आयोग त्यहाँ ट्राइबल कमिसन भन्छ र त्यहाँ चाहिँ 3-4 विश्वविद्यालय छ त्यहाँ र यो चाहिँ अस्ट्रेलिया क्यानाडा अमेरिका लगायत सबैतिर व्यवस्था छ। र जब हामीले चाहिँ संस्कृति सम्पदालाई संस्कृतिलाई जब संरक्षण गर्ने भन्छौँ भने नयाँ पुस्तामा हस्तान्तरण गर्ने भन्छौँ, त्यो किनभने हाम्रो पेसा देखिरहेको छ, अहिले व्यवसाय देखिएको छ, भसाइसँग व्यापक भएको छ, अन्तर्राष्ट्रिय ग्लोबलाइजेसन भइरहेको छ, त्यो सन्दर्भमा हामीले परम्परागत संस्कृतिलाई र भाषालाई कसरी कसरी नयाँ पुस्तामा लानु गाह्रो हुन्छ। त्यस कारणले हामीले चाहिँ शिक्षाको माध्यमबाट पाठ्यक्रममा समावेश गर्यो भने विद्यार्थीले पढ्ने पर्छ, पढ्ने पर्ने परीक्षा पास गर्ने पऱ्यो, त्यस कारणले त्यो अध्ययन गर्छ र नयाँ पुस्तामा अटोमेटिक जान्छ। त्यो कालीगाजीले सुरु गरेकोमा धन्यवाद दिन चाहन्छु। र अर्को चाहिँ यहाँ प्रश्न आयो स्थान नाम र त्यसको पुनरुत्थानको कुरा आयो। स्थान नाम चाहिँ नेपालमा मात्र होइन संसारभरि स्थान नाम चाहिँ परिवर्तन भइरहेको छ। जस्तै यहाँ चाहिँ हाम्रो यो गुल्मी यो स्याङ्जा मात्रै नभएर अरू ठाउँ पनि हेऱ्यौँ, हामीले पुरानो नाम हेऱ्यौँ भने पुरानो नाम अहिले परिवर्तन पाउँछ है। अब जस्तै त्यो पुरानो नामसँग के जोडियो भने त्यो ठाउँको सभ्यता, त्यो ठाउँको जाति, त्यो ठाउँको भाषाको त्यहाँ जब हामीले त्यो सभ्यता र भाषा संस्कृतिलाई अध्ययन गर्ने त्यसलाई त्यो इतिहासलाई बुझ्ने हो भने त्यो सभ्यतालाई बुझ्ने हो भने त्यसको त्यो स्थान नामलाई हामीले बुझ्न आवश्यक छ। तर स्थान नाम चाहिँ परिवर्तन भयो भने त्यो त्यहाँको इतिहास भेटिन्छ होइन। त्यस कारणले जस्तै अहिले यहाँ धेरै कुराहरू छ, जस्तै यो बडीघाट भन्ने गाड भन्ने यहाँदेखि पूर्व पश्चिमतिर चाहिँ खोलालाई गाड भनिन्छ होइन। र कति धेरै ठाउँमा चाहिँ डी जोडिएको छ, री जोडिएको छ, त्यो पनि नदी र जलस्रोतसँग सम्बन्धित नाम स्थान नाम त्यो त्यो मगर सम्झायो। र जस्तै पूर्वतिर गयौँ भने राई लिम्बूको भाषासँग सबै स्थान नाम राई लिम्बू भाषासँग छ। अब काठमाडौँ भ्यालीमा गयो भने नेवारसँग जोडिएको छ, तर नेवारका त्यो मौलिक शब्दहरू अहिले चाहिँ रूपान्तरण भएको छ। जस्तै हाम्रो आएको अफिस कुलचोकमा छ, यहाँ कुलै छैन, खोलै छैन, कुलचोक भन्छ। मलाई लाग्छ कि कुलचोक किन नाम गर्यो, यहाँ कुल पनि छैन, खोला पनि छैन। अनि मैले पछि थाहा पाएँ कुलचोकबाट कुलचोक भएछ। नेवारी भाषामा कुलचोक भनेको यसो अग्लो डाँडो जस्तोलाई भन्दै थियो, त्यो कुलचोक चाहिँ तल यतातिर तपाईँको थापाथलीमा हुन्छ सर, त्यहाँ उत्यो गएर त्यहाँ त्यो कुलचोक भन्दामा अग्लो भाषा डाँडो छ। त्यहाँ कुचोक भन्दा भन्दै बाहिरबाट आएको नेवार भाषा नजान्नेले कुलचोक कुचोक भन्न जान्न, कुच भन्दाखेरि कुलचोक भन्यो होइन। त्यस्तो नाम यति धेरै छ त्यहाँ हिटीसँग जोडिएको, हिटी भनेको धार हो, हिटीसँग धारा हिटीदेखि लिएर हिटी भन्ने यति धेरै छ। त्यो हिटी भन्ने नाम पनि फेरियो, अहिले त्यो शब्द फेरियो, अब धेरै कुरा हराइसक्यो। त्यस कारणले त्यो इतिहासलाई हामीले भेट्नु हुँदैन होइन। अब त्यस कारणले जस्तै हाम्रो अहिले चाहिँ व्यापक रूपमा स्थानीय पालिकाको नाम ठाउँको नाम हेर्ने प्रवृत्ति छ कि त्यो हेर्नु हुँदैन, हाम्रो इतिहास भेट्नु हुँदैन। हाम्रो हिजो जे नाम थियो त्यसलाई त्यही नाम थियो, यो सन्दर्भमा मैले भने। र यो विश्वव्यापी कुराहरू त छ, जस्तै म अस्ट्रेलियामा अध्ययनको क्रममा 2 वर्ष बसेको थिएँ 2001-2004। त्यहाँ चाहिँ पहिला चाहिँ एबोरिजिनल आदिवासीहरू थिए, पछि ब्रिटिसले
त्यो कब्जा गऱ्यो, ब्रिटिसको शासन भयो, अहिले पनि अस्ट्रेलिया स्वतन्त्र भए पनि ब्रिटिसै छ त्यहाँ धेरै आदिवासीहरू चाहिँ आदिवासीकै अवस्थामा छन्, पुरै सङ्ख्यामा छन्। र त्यहाँको स्थान नाम चाहिँ राजधानीहरूको नाम, गल्लीको नाम, घरको नाम त्यो आदिवासीकै नाम राखेछ। क्यानबरा भन्छ अस्ट्रेलियाको राजधानी, क्यानबरा भनेको आदिवासी शब्द हो, उनीहरूले सम्मान गरे कि त्यो इतिहास मेटाइदिएन। ब्रिटिस गोराएर आए, युरोपबाट देश कब्जा गरे, आफ्नो बनाएर बसे, तर आदिवासीहरूको इतिहास मेटाएन, उनीलाई सम्मान गरेको छ। त्यसरी यहाँ इतिहास के हुन्छ, सभ्यता लोके हुन्छ, हामीले ठाउँको स्थानमा के हुँदैन। अर्को चाहिँ यहाँ अर्को पनि एउटा प्रश्न आएको थियो, आदिकवि जितबहादुर सिन्हालीको योगदानको निरन्तरता र स्मरण हुनुपर्छ हो। यहाँ चाहिँ के मगरहरूको आदिकवि भनेर जितबहादुर सिन्हालीलाई चिन्ने गरिन्छ, र त्यो जितबहादुर सिन्हालीको नाममा यहाँ चाहिँ एक पटकको भएको काम आदिकवि जितबहादुर सिन्हाली एउटा भाषा विद्यालयको नाम राखेर त्यहाँ मगर भाषाको पठन पठन मान्नु हुन्थ्यो, तर त्यो अहिले चाहिँ यहाँ होइन, त्यसको कुराहरू छ। तर चाहिँ अहिले चाहिँ त्यो मगर जातिमा आदिकविको दर्जा पाएको व्यक्तिको जन्मेको ठाउँ यही रहेछ, त्यसैले त्यसलाई पनि स्मरण गर्ने र त्यो भाषालाई हामीले चलाउने नेपालीबाट यही वडाबाट हामीले गर्नुपर्छ भने वडादेखि के अरे हाम्रो अध्यक्षले भन्नुभयो भाषा कक्षा सञ्चालन गर्नलाई बाल्य के पाठ्यक्रममा समावेश गर्ने सञ्चालन गर्ने सन्दर्भमा मैले गर्छ नभनेर अरूले गर्दैछु भन्ने जुन चाहिँ मानसिकता छ त्योबाट हामी अलिक बाहिर बाटोतिर हामी अगाडि एकवटा पनि अग्रसर भए अझ राम्रो म अतिथिहरूलाई मैले अनुरोध गर्न चाहेँ। अनि स्थानीय सरकार सञ्चालन एउटा विधेयक कुरा यही सन्दर्भमा मैले गरेँ, स्थानीय सरकार सञ्चालनमा 2077 बारेमा मैले चार पाँचवटा पालिकामा सामेस्ती कार्यक्रम गर्थेँ सहकारीमा, यो पालिका स्थानीय पालिका सञ्चालन स्थानीय सरकार सञ्चालन ऐन 2074 यति धेरै अधिकार पालिकाहरूलाई तपाईँहरूलाई दिएको छ, तपाईँहरूले यो सम्पदा काम घोषणा गरेको अधिकार पनि तपाईँहरूलाई छ। अनि यहाँ चाहिँ यो सांस्कृतिक सम्पदा क्षेत्र कुन कुन एरियालाई कतिसम्म गर्ने, संरक्षणका कुरा के गर्नेदेखि लिएर सारा अधिकार हजुरहरूलाई छ, हजुरहरूले माथि बसेर सोध्नु पर्ने निर्णय गरेर कार्यविधि पनि बनाउन सक्नुहुन्छ, ऐन पनि बनाउन सक्नु, निवारण बनाउन सक्नुहुन्छ, त्यो गर्न गर्नु गर्नुहुनेछ। र यहाँ पर्याप्त स्थान यो चाहिँ प्राग पर्याप्त स्थान नै यहाँले घोषणा गरिसक्नुपर्छ। अनि यहाँ प्रागले जीवहरू पाएर पनि यो नमुना सम्पदा गाउँ नमुना सम्पदा गाउँ स्थापना गर्ने सन्दर्भमा, त्यसको कार्यविधि बनाउने सन्दर्भमा, ऐन बनाउने सन्दर्भमा, त्यो सांस्कृतिक यहाँको सांस्कृतिक सम्पदा संरक्षण गर्ने सन्दर्भमा उहाँहरू बिके जीवहरूबाट महत्त्वपूर्ण सहयोग हुन्छ भन्ने मलाई लाग्छ। त्यसपछि चाहिँ वडा नम्बर यहाँ पहिला चाहिँ यो चाहिँ वडा नम्बर 2 है, वडा दुईले भनेपछि यो सचेतना कार्यक्रमको आवश्यक यो फाउन्डेसन र आयोगलाई नै के अनुरोध गर्नुभएको छ, उहाँलाई चाहिँ धन्यवाद दिनुभयो, हामीले सहयोग गर्नु पनि चाहन्छ, र हामीले चाहिँ यो सचेतनामूलक कार्यक्रम थप कार्यक्रम पनि तपाईँहरूको सहकार्यमा हामीले गर्छौँ, तपाईँले माग गर्नुभयो भने हामी आउँछौँ र गर्छौँ भन्ने मैले भन्न चाहन्छु। र यहाँ चाहिँ यो घाटु यही कार्यक्रममा यो हराइसकेको लोप भइसकेको घाटु चाहिँ यहाँ नाचेको अब अध्यक्षले नै भन्नुभयो त्यसलाई पुनरुत्थान गर्न आवश्यक छ, संरक्षण गर्नुपर्छ, सराय नाच पनि यहाँ रहेछ होइन, त्यो पनि संरक्षण गर्नुपर्छ, र यो सबै हामीले संरक्षण गऱ्यौँ त्यसलाई पुनरुत्थान गर्ने भन्छ कि अब त्यसलाई रिभाइटलाइजेसन गर्नुपर्छ हुन्छ, अहिले युनेस्कोले पनि त्यही भनिरहेको छ, हराइसकेको छ भने त्यसलाई पुनर्जागरण गर्नुपर्छ, पुनरुत्थान गर्नुपर्छ, त्यो गऱ्यो भने यो हाम्रो यो चाहिँ नमुना सम्पदा गाउँले मूर्त रूप लिन्छ, त्यसले चाहिँ आयआर्जनसँग जोडिने पर्यटन प्रवर्तन गर्ने मा चाहिँ महत्त्वपूर्ण योगदान पुऱ्याउँछ, यो चाहिँ अगाडि बढोस् र यहाँ कार्यपालिकाको र वडा नम्बर के वडा अध्यक्षले नै भन्नुभयो यसलाई पारित गरेर जानुपर्छ भनेर, र अध्यक्षले नै प्रतिबद्ध जनाउनु भएको छ, हामीलाई धेरै खुसी लाग्यो, कार्यक्रम हामीले सफल भएको आएका छौँ, र यी फाउन्डेसनलाई पनि मैले धन्यवाद दिन चाहन्छु किनकि हामीलाई यहाँ आउनलाई उहाँले चाहिँ जोड गर्नु गर्नुभयो, पालिकाको अध्यक्षले नै यो कुरालाई यी फाउन्डेसनलाई स्वीकार र स्वागत गर्नुभयो, यो सबैभन्दा ठुलो कुरो हो, र यो हामीले नेपाल सरकारले सिफारिस गऱ्यौँ, तर यो कालीगण्डकी गाउँपालिकाबाट हाम्रो अध्यक्षज्यू या चाहिँ सम्पूर्ण यो पालिकाको टिमबाट यो यहाँबाट सुरुवात हुने
छ भन्ने मलाई चाहिँ सुरुवात हुँदैछ र यहीँबाट यो यसको नमुना विकास भएर नमुना गाउँको विकास भएर सिमुर नेपालले यहाँबाट सिको गर्नेछ भन्ने मलाई पूर्ण विश्वास छ किनभने म यो माइक हस्तान्तरण हाम्रो सरलाई हस्तान्तरण गर्न चाहन्छु। हस्तर नमस्ते। वस्तुहरूमा चाहिँ एक दुईवटा विषयवस्तुहरूमा जसको एक सरले चाहिँ नि एउटा सुझाव गर्नुभएको छ नि गाउँपालिकाले चाहिँ नि सायद यो नमुना गाउँपालिका नमुना सम्पदा संरक्षित बनाउनको लागि चाहिँ नि सायद ऐन बनाउँदाखेरि चाहिँ नि राम्रो हुन्छ कि भनेर त्यो एकदमै महत्त्वपूर्ण सुझाव जस्तो लाग्छ मलाई। किन भन्दाखेरि म संवैधानिक कानुनी अध्ययन पनि गरिरहेको भएको भएर र विभिन्न हामीले नेपालको अहिले सर्वोच्च अदालतमै पनि हेर्ने हो भने विभिन्न गाउँपालिका नगरपालिकाहरूले चाहिँ नि मुद्दाहरू अहिले फेस गरिरहनु भएको छ त्यो कार्यविधि बनाएको कारणले गर्दाखेरि चाहिँ त्यो भयो भनेर चाहिँ गाउँपालिकाले ऐन बनायो भने चाहिँ त्यो ऐन बनाउने क्रममा चाहिँ यहाँको जो स्थानीय अगुवाहरू आज यहाँ उपस्थित हुनुभएको छ जसले आज एकदमै बहुमूल्य कुराहरू चाहिँ यहाँ बताउनु भएको छ भीमसर पनि हुनुहुन्छ बरु यहाँहरूले चाहिँ नि यो नमुना हामीले चाहिँ नि दशक अध्यक्षलाई चाहिँ नमुना स्थापना गर्नको लागि चाहिँ नि त्यसमा चाहिँ कुन कुन विषयहरू चाहिँ उठान हुन्छ अथवा उठान गर्न सकिन्छ भनेर यहाँ प्रतिष्ठानको विकेजीहरू पनि हुनुहुन्छ उहाँहरूलाई पनि ध्यान आकर्षण गर्न चाहेँ मैले होइन यहाँहरूबाट चाहिँ यो विषयहरू चाहिँ के हो त यो नमुना सम्पदा संरक्षण गाउँ बनाउँदाखेरि चाहिँ हामीले के के कुराहरूलाई चाहिँ ध्यान दिने भनेर बरू हजुरहरूले चाहिँ छलफल गर्दै त्यो विषयवस्तुहरू उठान गरेर चाहिँ एउटा मस्यौदा जस्तो तयार गरिदिनु भयो भने त्यो मस्यौदा तयार यदि हजुरहरूले गर्नुहुन्छ भने त्यसमा चाहिँ मेन सरलाई पनि मैले ध्यान आकर्षण गराएँ होइन त्यो मस्यौदामा चाहिँ आयोगले चाहिँ अलिकति प्राविधिक सपोर्ट गर्यो भने चाहिँ नि हामीले नीति फाउन्डेसनबाट चाहिँ नि कानुनी पक्षहरू चाहिँ हामी हेर्न सक्छौँ अनि हामी चाहिँ सहकार्यमा कुराकानीहरू गर्दै चाहिँ नि यसलाई कसरी चाहिँ नि हामी एउटा ऐनको रूपमा चाहिँ नि ल्याउन सक्छौँ भनेर चाहिँ यसलाई हामीले त्यसरी अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ। नीति फाउन्डेसनले चाहिँ नि यो प्रक्रियामा चाहिँ नि हामी सहयोग गर्नको लागि तयार छौँ भनेर मैले यहाँ तपाईँहरूलाई चाहिँ यो कुरा निवेदन गर्न चाहेँ। साथसाथै अब यहाँ पाठ्यक्रममा पनि यो विषयहरू चाहिँ नि समावेश गराउने भन्ने कुराहरू पनि आएको छ। गाउँपालिका अध्यक्षज्यूले चाहिँ विभिन्न सेवा प्रभावमा चाहिँ कसरी गाउँपालिकाले चाहिँ एउटा नेतृत्व लिएको छ विभिन्न विषयहरू चाहिँ उहाँले गर्नुभयो त्यो विषयहरू मध्येमा चाहिँ यो सम्पदा संरक्षणमा पनि गाउँपालिकाले चाहिँ एउटा नेतृत्व लियोस् लिडरसिप लियोस् भन्ने चाहिँ हाम्रो चाहना हो। त्यति भन्दै अन्तिममा चाहिँ नि यो कार्यक्रमलाई यहाँसम्म ल्याउनको लागि चाहिँ नि सहयोग गर्ने सहयोगी भूमिका निर्वाह गर्ने चाहिँ नि विशेष गरी वडा नम्बर 2 अध्यक्षज्यू हरिशरण गोकुल सर अनि भीम सर जो काठमाडौँदेखि यहाँसम्म यही कार्यक्रमको लागि आउनुभएको सर भीमसरलाई पनि म धन्यवाद दिन चाहन्छु। म भीम सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि त्यहाँबाट म खिम सरलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम चाहिँ यही हामीले अन्त्य गर्दैछौँ। अब हाम्रो यहाँ खाजा पनि तयार भएको छ हामी खाजाको समयमा पनि छिनापुर्सी गर्न सक्छौँ एकअर्काको नम्बरहरू आवश्यक छ भने चाहिँ आदान प्रदान गर्न सक्छौँ भन्दै आफ्नो कुराहरू चाहिँ यही ढुङ्गाले धेरै धेरै धन्यवाद तपाईँहरूले अहिलेसम्म बस्दिनु भएको छ त्यति भन्दै आफ्नो कुरा चाहिँ यही ढुङ्गा छ।